मिति 2077 साल पुस 24 गतेको दिन लुम्बिनी प्रदेशका मुख्यमन्त्री शङ्कर पोखरेलले विदेशमा रहेका नेपालीहरूलाई सम्बोधन गर्नुभएको छ। जुममा गरिएको सो अनलाइन कार्यक्रमको क्रममा मुख्यमन्त्रीले पुराना नेताहरूमा रहेको पदको लोभ नै पार्टी र देश पछाडि रहनुको मुख्य कारण बताउनुभयो। सो क्रममा मुख्यमन्त्री शङ्कर पोखरेलले प्रधानमन्त्री केपी ओलीले भने जस्तै नयाँ पुस्तालाई अवसर दिएर बुढापाका नेताहरू अब पछि हट्नुपर्ने जनाउनुभयो। हेर्नुहोस् शङ्कर पोखरेलले गर्नुभएको सो सम्बोधनको एक भिडियो। लुम्बिनी प्रदेशको प्रदेश स्तरीय बैठक थियो। बैठक समापन गरेर आउँदाखेरि केही ढिला भयो। तपाईहरु कार्यक्रम आरम्भ गरिसक्नु भएको रहेछ। खास गरी शपथ ग्रहण समारोह तपाईहरुले सञ्चालन गरिरहँदाखेरि म चाहिँ जोडिसकेका थिएँ। यद्यपि मेरो चाहिँ ल्यापटपको भिडियोले काम गरेन। त्यसले गर्दाखेरि चाहिँ तपाईहरुले मलाई चाहिँ देख्न सक्नु भएन, तर तपाईहरुको आवाज चाहिँ र तपाईहरुको भिडियो पनि मैले चाहिँ हेरिराखेकै थिएँ। त्यस अर्थमा तपाईहरुका यस बीचमा भएका खास गरी राजन भट्टराईजीले जे प्रस्तुति राख्नुभयो त्यो प्रस्तुति पनि मैले सुनेको हुनाले मलाई केही सजिलो भएको छ। के विषय तपाईहरुका बीचमा छलफल भइसकेको छ, के चीज मैले थप्नु पर्छ भन्ने कुराको मोटामोटी जानकारी भएको छ। सबभन्दा पहिले त म खास गरी प्रवासमा रहनुभएका सम्पूर्ण कमरेडहरूलाई यो भिडियो कन्फरेन्स मार्फत जो जोडिनु भएको छ, आफ्नो कार्यक्षेत्र भित्रबाट चाहिँ तपाईहरु जोडिएर चाहिँ यो छलफलमा सहभागी भइराख्नु भएको छ। म सबैलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। र आज शपथ ग्रहण गर्नुहुने जति प्रवासको नयाँ जिम्मेवारी प्राप्त गर्नुभएका कमरेडहरू हुनुहुन्छ, उहाँहरू सबैलाई म आफ्नो तर्फबाट र पार्टी केन्द्रीय कमिटीकै तर्फबाट हार्दिक बधाई भन्न चाहन्छु। प्रविधिले हामीलाई एउटा मौका दिएको छ। हामी अलग अलग ठाउँमा रहे पनि एकै ठाउँ छलफल गर्न सक्ने अवस्थामा पुगेका छौँ र तपाईहरुसँग चाहिँ प्रत्यक्ष संवाद गर्ने एउटा अवसर जुरिया छ। त्यसले स्वाभाविक रूपमा हाम्रा बीचको सम्बन्धलाई जीवन्त बनाउने खालको काम गरेको छ। यसको लागि संयोजन गर्नुहुने मित्रहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। खास गरी यति बेला हामी पार्टीको एउटा चाहिँ भविष्यका बारेमा चिन्ता गरिराखेका छौँ। पार्टी आन्दोलन कुन रूपमा अगाडि बढ्ला भन्ने खालको हाम्रो चिन्ता प्रकट भइराखेको छ। तर म के देख्छु भन्दाखेरि अहिले चाहिँ पार्टीभित्र जुन प्रकारको असामान्य स्थिति उत्पन्न भयो र अलग अलग धार देखा पर्यो, त्यस पछाडि पार्टी जीवनमा असाधारण सक्रियता देखा परेको छ। खास गरी सम्माननीय प्रधानमन्त्री तथा प्रथम पार्टी अध्यक्ष माथि जुन प्रकारको चौतर्फी घेराबन्दी गरिएको थियो, एक प्रकारले भन्दाखेरि उहाँको चाहिँ राजनीतिक व्यक्तित्वको हत्या गर्न खोजिएको थियो र उहाँलाई राजनीतिक रूपमा समाप्त गर्न खोजिएको थियो। त्यसप्रति आम कार्यकर्ताहरूमा एक प्रकारको चाहिँ सहानुभूति अध्यक्ष कमरेड केपी शर्मा ओली र उहाँको नेतृत्वप्रति चाहिँ प्रकट भएको देखिन्छ। यो कार्यकर्ताको बीचको मात्रै विषय होइन, आम जनतामा समेत प्रधानमन्त्रीको नेतृत्वमा जुन प्रकारको राष्ट्र निर्माणको एउटा अभियान अगाडि बढेको थियो र विशेष गरी चाहिँ राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र मुलुकको समृद्धिका सन्दर्भमा उहाँले जुन प्रकारको पहल कदमी लिनुभयो र नेपालमा एक प्रकारले संविधान सभाको समयमा माइक्रो म्यानेजमेन्टको तहमा वैदेशिक शक्तिहरूको चलखेल थियो, त्यसलाई अन्त्य गर्ने खालको कुरामा जुन प्रकारको भूमिका अध्यक्ष कमरेड केपी शर्मा ओलीका तर्फबाट राष्ट्रिय राजनीतिमा खेल्नुभयो, त्यसले जनतामा गहिरो छाप छोडेको रहेछ भन्ने कुरा यति बेला हामीले प्रत्यक्ष रूपमा अनुभूति गर्न पाएका छौँ। र एक प्रकारले आज हामीले लुम्बिनी प्रदेशका 12वटै जिल्लाहरूको रिपोर्ट सुन्दाखेरि कस्तो अनुभूति गर्यौँ त भन्दाखेरि हामीले आयोजना गर्न खोजेका कार्यक्रमहरू भन्दा दोब्बर तेब्बर कार्यकर्ताहरू त्यो कार्यक्रममा चाहिँ सहभागी भइरहेको, खबर नगरेका कार्यकर्ताहरू पनि हामी चाहिँ उपस्थित हुन पाउनुपर्छ, हामीले नयाँ जिम्मेवारी प्राप्त गर्नुपर्छ, हामी प्रधानमन्त्रीका पक्षमा फेरि जुट्न तयार छौँ, आन्दोलनको रक्षाका लागि हामी भूमिका खेल्न तयार छौँ भन्ने प्रकारको चाहिँ माग गरिरहेको भन्ने खालको कुरा रिपोर्टका क्रममा आएको थियो। त्यसले के देखिन्छ भन्दाखेरि अहिले एक प्रकारले भन्दाखेरि आन्दोलनको रक्षाका लागि चाहिँ सिङ्गो पार्टी पङ्क्ति चाहिँ नयाँ ढङ्गले जुरुम्राएको अवस्था छ र त्यसको प्रभाव स्वाभाविक रूपमा तपाईहरु पनि परेको छ र तपाईहरु प्रवासमा रहेर पनि जुन सक्रियताका साथ यहाँ छलफलमा भाग लिइराख्नु भएको छ, त्यसले पनि त्यो कुरालाई संकेत गर्छ भन्ने कुरा म उल्लेख गर्न चाहन्छु। जहाँसम्म हामीले नेपालको कम्युनिस्ट आन्दोलनभित्र
दुईवटा धाराहरू रहे। एकातिर चौथो महाधिवेशनको धारा, अर्को झापा आन्दोलनका माध्यमबाट अगाडि बढेको चाहिँ माले धारा, जो पछि गएर नेकपा एमालेका रूपमा चाहिँ विकास भयो। अर्कोतर्फ चाहिँ चौथो महाधिवेशनको धारा, जो माओवादी केन्द्रका रूपमा विकास भयो। यी धाराहरू चाहिँ जब संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि राजनीतिक कार्यदिशाका हिसाबले एकै ठाउँ आइसकेको अवस्थामा स्वाभाविक रूपमा चाहिँ अब यो एकीकृत आन्दोलन नै आजको आवश्यकता हो भन्ने खालको मान्यताका आधारमा चाहिँ पार्टी एकताको प्रक्रियातर्फ प्रवेश गर्ने वस्तुगत आधार तयार भएको थियो। तर कमरेड प्रचण्ड भित्र एक प्रकारको रणनीतिक सोचहरू, खास गरी एक प्रकारले भने जनयुद्धको पालामा उहाँले जुन प्रकारको उपयोगको नीति अवलम्बन गरेर चाहिँ एकलाई दुईमा विभाजन गर्ने र त्यसमाथि आफ्नो शक्तिलाई सबल बनाउने खालको चाहिँ स्ट्राटेजी अवलम्बन गर्नुभयो, त्यो चिजको प्रयोग गर्ने चाहना अन्तर्गत उहाँले एकता प्रक्रियामा सामेल हुनुभएको रहेछ भन्ने खालको कुरा चाहिँ एकता प्रक्रियालाई अगाडि बढाउने कुराहरूमा जुन प्रकारको नेतृत्वको उदासीनता देखियो त्यसले त्यो कुरालाई पुष्टि गर्छ भन्ने मलाई लाग्छ। र अहिले हामी एक प्रकारले एकता प्रक्रियाकै सन्दर्भको कुराकानी गर्दाखेरि हामी चुनावी गठबन्धनका माध्यमबाट हामीले एकताको आधार तयार गरेका थियौँ। चुनावी गठबन्धनका सन्दर्भको कुरा गर्दाखेरि त्यति बेला दुई अध्यक्षका बीचमा तात्कालिक नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका बीचमा चुनावी गठबन्धन गर्ने र एउटै चुनाव चिन्हमा चाहिँ चुनावमा जाने खालको सहमति भएको थियो र भविष्यमा पार्टी एकता गरेर जाने भन्ने खालको कुरा उहाँहरूका बीचमा सहमति भएको थियो, जसका कारणले गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा चाहिँ वामपन्थीहरूको पक्षमा एउटा बलियो आधार तयार हुन्छ भन्ने विश्वास तयार भएको थियो। तर उहाँ सहमति भएको केही दिन पछाडि चाहिँ चिन्हका प्रश्नमा पछाडि हट्नुभयो, जसका कारणले गर्दाखेरि नेपालको राजनीतिमा वामपन्थीहरूले चाहिँ 2/3 बहुमत सुनिश्चित गर्ने जुन सम्भावना रहेछ त्यो सम्भावना चाहिँ त्यही चिन्हका कारणले गर्दाखेरि चाहिँ गुमाउनु पर्यो। यही झन्डै हामीले चाहिँ 5-7 लाख मतहरू चाहिँ चिन्हका कारणले समानुपातिक तर्फ चाहिँ गुमाउने खालको स्थिति उत्पन्न भयो। यो अवस्थालाई हेर्दाखेरि चाहिँ उहाँ चाहिँ ठिक समयमा ठिक निर्णय गर्न सक्नु हुँदो रहेनछ भन्ने कुरा चाहिँ भएकै सहमतिलाई कार्यान्वयन गर्ने सन्दर्भमा चाहिँ उहाँले जुन प्रकारको भूमिका खेल्न सक्नु पर्थ्यो त्यो खेलेको चाहिँ त्यति बेला पनि देखिएको थिएन। तर हामीले चाहिँ दुईवटा आन्दोलनलाई जोड्ने कुराका सन्दर्भका बारेमा यस्ता चिजहरू गौण हुन् भन्ने हिसाबले त्यसलाई सामान्य ठान्यौँ। तर चाहिँ जब चुनाव पछाडि हामी एउटै चुनावी घोषणापत्रबाट चुनाव लड्यौँ, चुनाव लडेर चाहिँ सरकार निर्माण गर्ने प्रक्रियामा चाहिँ जुन हिसाबले अगाडि बढ्नु पर्थ्यो त्यसमा तपाईँ हामी सबै जानकार छौँ, झन्डै 2 महिनाभन्दा बढी समय चाहिँ निर्वाचित प्रतिनिधिहरूले चाहिँ शपथ ग्रहण गर्ने मौका पाउनु भएन र सरकार गठन भएन। र त्यसमा विशेष गरी तात्कालिक माओवादी केन्द्रको तर्फबाट निर्वाचन आयोगमा प्रतिनिधित्व गर्ने जुन व्यक्ति हुनुहुन्थ्यो उहाँले नै त्यो विषयलाई अड्काउने खालको कुरामा भूमिका खेल्नुभयो। नेपाली काङ्ग्रेस लामो समय सरकारमा रहन चाहनु त स्वाभाविक थियो, तर माओवादी केन्द्रकै तर्फबाट चाहिँ निर्वाचन आयोगमा जानुभएको प्रतिनिधिका तर्फबाट चाहिँ जनताको जनादेशलाई सम्बोधन र सम्मान गर्ने कुरामा बाधा व्यवधान पुर्याउने खालको काम भयो। त्यो बिचको अवधिमा एउटा षड्यन्त्रपूर्ण गतिविधिहरू सञ्चालन हुन थाल्यो। त्यो भनेको के त भन्दाखेरि कमरेड केपी ओलीलाई प्रधानमन्त्रीको अवसरबाट वञ्चित गरिकन चाहिँ तात्कालिक एमाले जो प्रमुख पार्टीका रूपमा चाहिँ जनताबाट चाहिँ स्वीकृत भएको थियो त्यो सङ्घको गठबन्धनलाई त्यागेर चाहिँ अलगै सरकार बनाउनका लागि चलखेल भयो भन्ने खालको कुरा आयो र त्यो चलखेललाई अन्त्य गर्नका लागि चाहिँ स्वाभाविक रूपमा पार्टी एकताका सन्दर्भका बारेमा हतारी र एकता गर्नुपर्ने खालको स्थिति उत्पन्न भयो। केका लागि त भन्दाखेरि चाहिँ जनताको म्यान्डेटलाई सम्मान गर्नका लागि त्यस प्रकारको स्थिति उत्पन्न भएको थियो। र एउटा विषय चर्चा हुने गर्छ, जनमतमा जाँदाखेरि प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओलीलाई प्रस्तुत गरियो र स्वाभाविक रूपमा ठुलो पार्टीको हैसियतमा केपी शर्मा ओलीले नै सरकारको 5 वर्ष नेतृत्व गर्ने हिसाबले भोट माग्ने खालको कुरा भयो। चुनावका बेलामा चाहिँ कस्तो स्थिति उत्पन्न भयो भने देशव्यापी दौडामा चाहिँ केपी ओली हिँड्नुपर्ने स्थिति भयो। मुख्य नेताहरू आज जसले आफूलाई चाहिँ हामी केपी ओली भन्दा लोकप्रिय छौँ भनेर दाबी गर्नुहुन्छ उहाँहरू चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा खुम्चिएर बस्नुपर्ने स्थिति उत्पन्न भयो र ती निर्वाचन क्षेत्रहरूमा समेत प्रधानमन्त्रीका क्यान्डिडेटका रूपमा रहनुभएको केपी शर्मा ओली गएर चुनावी क्याम्पेन गर्नुपर्ने स्थिति उत्पन्न भयो। चाहे त्यो कमरेड प्रचण्डको निर्वाचन क्षेत्र होस्, चाहे चाहिँ माधव कमरेडको निर्वाचन क्षेत्र होस्, सबै निर्वाचन क्षेत्रहरूमा चुनावी क्याम्पेनको नेतृत्वकर्ताका हिसाबले स्वाभाविक रूपमा केपी शर्मा ओलीले नेतृत्व गर्नुभयो।
तर सरकार गठन गर्ने बेलामा चाहिँ कङ्ग्रेससँग मिलेर चाहिँ प्रचण्ड गभर्मेन्टले सरकार गठन गर्ने प्रयास गर्नुभयो र माओवादी केन्द्रभित्रैबाट त्यो चाहिँ अनुचित हुन्छ भन्ने खालको दबाब आइसकेपछि र विशेष गरी उपेन्द्र यादवजीले चाहिँ जनमतबाट आएको पहिलो पार्टीलाई सरकार गठन गर्नबाट रोक्नु हुँदैन भन्ने प्रकारको खुला मान्यता सार्वजनिक गरिसकेपछि मात्रै प्रचण्ड कमरेड चाहिँ अहिलेको चाहिँ वामपन्थी गठबन्धनको सरकारका पक्षमा आउनुभयो। तपाईँहरूले त्यति बेला चाहिँ प्रधानमन्त्रीले शपथ ग्रहण गर्दाखेरि चाहिँ स्वाभाविक रूपमा मन्त्रीमण्डललाई गठन गर्ने सन्दर्भमा पूर्णता दिन नसकेको कुराबाट पनि धेरै कुराहरू बुझ्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। किनकि पहिलोपटक शपथ ग्रहण गर्दाखेरि उहाँले चाहिँ माओवादी केन्द्रका तर्फबाट प्रतिनिधित्व गराउन सक्नु भएन। त्यति बेला उहाँले चाहिँ लालबहादुर पण्डित र थम्माया थापालाई मन्त्रीमण्डलमा सामेल गरेर शपथ ग्रहण गर्नुपर्ने स्थिति उत्पन्न भएको थियो र त्यही क्रममा माओवादी केन्द्रका तर्फबाट सरकारमा सामेल गर्नका लागि बाध्य पारेर चाहिँ आलो पालोको कुरा गरियो र त्यसमा प्रचण्ड कमरेडको पदलोलुपता त्यति बेला नै प्रकट भएको थियो, जो वास्तवमा भन्दै भने जनादेशका विपरीत थियो भन्ने कुरा हामीले बुझ्नु जरुरी छ। र नेपालको राजनीतिको कुराकानी गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसले पनि यस्तै प्रकारको तरिका प्रयोग गरेका थियो। खास गरी 56 को निर्वाचनमा कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर चाहिँ जनमत निर्माण गर्ने र जनमत प्राप्त गरिसकेपछि भट्टराईका ठाउँमा अरू कोही प्रधानमन्त्री हुने प्रयास गर्दाखेरिको परिणाम नेपाली काङ्ग्रेस इतिहासमै सबैभन्दा कमजोर पार्टीका रूपमा दरिन पुग्यो र त्यसको असर के पर्यो त भन्दाखेरि नेपालको राजनीतिमा प्रतिगमनको दुष्चक्र सुरु भयो र आज हामी नेपालको राजनीतिभित्र नेपाली काङ्ग्रेसको जुन प्रकारको अवस्था देख्छौँ त्यो अवस्थाका पछाडि पनि जनमतलाई उपेक्षा गर्ने नेपाली काङ्ग्रेसको नेतृत्वको चरित्रका कारणले गर्दाखेरि त्यस प्रकारको स्थिति उत्पन्न भएको थियो भन्ने कुरालाई ध्यानमा राखेर हामीले हाम्रो पार्टीभित्र खास गरी नेकपाभित्र के बहस गर्यौं त भन्दाखेरि जनमतमा जसलाई लगेर चाहिँ स्थापित गरिएको छ उसको नेतृत्वमा प्राप्त गरिएको जनमतलाई उपेक्षा गर्ने गरी बीचमा नेतृत्व परिवर्तन गर्ने कुरा उचित हुँदैन। अहिले जनताले स्थायित्व चाहेका छन्, त्यस अर्थमा स्थायित्वका पक्षमा नेतृत्व उभिनुपर्छ। आफ्नो पदीय आकांक्षालाई यसरी चाहिँ बीचमा चाहिँ लाद्ने खालको कुरा उचित हुँदैन। यसले पार्टी कमजोर हुन्छ भन्ने खालको मान्यता अगाडि सारिसकेपछि तपाईहरु सबैलाई थाहा छँदैछ भदौ 26 मा हामीले एउटा सहमति गर्यौं। त्यो सहमति चाहिँ के थियो त भनेर भन्दाखेरि चाहिँ 5 वर्षसम्म कमरेड केपी ओलीले चाहिँ सरकारको नेतृत्व गर्ने र पार्टी सञ्चालनको काममा कार्यकारी अध्यक्षको रूपमा चाहिँ कमरेड प्रचण्डले भूमिका खेल्ने, यस प्रकारको कुरा हामीले अगाडि बढायौं र त्यो कुरामा सिङ्गो स्थायी कमिटी सर्वसम्मत रूपमा सहमत भएर चाहिँ निर्णय अगाडि बढ्यो। तर कमरेड प्रचण्ड कस्तो अवस्थामा हुनुहुँदो रहेछ भन्दाखेरि सचिवालय भित्रको एक प्रकारले भन्ने भने समीकरणलाई आफ्नो अनुकूल बनाइसकेपछि पार्टी अध्यक्ष तथा प्रधानमन्त्रीलाई अपदस्थ गर्ने प्रकारको रणनीतिमा हुनुहुँदो रहेछ। सुरुमा खास गरी हामीले भदौ 26 को जुन सहमति गर्यौं त्यो सहमति गर्दाखेरि कमरेड वामदेव गौतम एकताका पक्षमा उभिएका कारणले गर्दाखेरि उहाँ सहमतिका लागि तयार हुनुभएको रहेछ। पछि कमरेड वामदेव गौतमलाई उहाँहरूले विश्वासमा लिइसकेपछि सामान्य प्रधानमन्त्रीका विरुद्ध चाहिँ योजनाबद्ध ढङ्गले अगाडि बढ्ने खालको चाहिँ पृष्ठभूमि तयार भएको रहेछ भन्ने खालको कुरा चाहिँ घटनाक्रमले देखाउँछ। जबकि पार्टी एकताका बाँकी कामहरू सम्पन्न गर्ने, त्यसै गरी अधिवेशनको तयारी गर्ने, पार्टी सदस्यता नवीकरण गर्ने अभियान चलाउने जस्ता कुराहरू चाहिँ कार्यकारी अध्यक्षका रूपमा कमरेड प्रचण्डले खेल्नुपर्ने भूमिका थिए। उहाँ त्यो विषयमा कहिले प्रवेश गर्नु भएन। जबकि पार्टीको केन्द्रीय कमिटीले 1 महिनाभित्र सम्पन्न गर्ने भनेको थियो, पार्टी एकताका बाँकी कामहरू स्थायी कमिटीले 15 दिनभित्र गर्ने भनेको थियो भने सचिवालयकै बैठकमा उहाँ आफैले अध्यक्षता गरेको बैठकमा चाहिँ 10 दिनभित्र चाहिँ अध्यक्ष र महासचिवका तर्फबाट ठोस प्रस्ताव प्रस्तुत गरिकन पार्टी एकताको बाँकी काम सम्पन्न गर्ने कुराको निर्णय भएको थियो। तर कमरेड प्रचण्डमा पार्टी एकताको बाँकी काम सम्पन्न गर्ने कुरामा कुनै रुचि देखिएन। उहाँको ध्यान भनेको सरकारमा केन्द्रित रह्यो र सरकारका मामिलामा उहाँले चाहिँ अनावश्यक हस्तक्षेप गर्ने, दखलअन्दाजी दिने, घेराबन्दी गर्ने खालको कुरामै रुचि देखाउनु भयो र त्यही कुरालाई आधार बनाएर चाहिँ उहाँले चाहिँ एक प्रकारले भने सामान्य प्रधानमन्त्रीका विरुद्ध, पार्टी अध्यक्षका विरुद्ध यस्तो प्रकारको सङ्गीन आरोप लगाउनु भयो जुन कुरा नेपालको राजनीतिक इतिहासमा भन्दै भने अत्यन्त अपराधपूर्ण घटनाका रूपमा चित्रण गर्न सकिन्छ भन्ने मलाई लाग्छ। मैले कमरेड प्रचण्डलाई भेटेर पनि के भने भन्दाखेरि यस प्रकारको जुन आरोप तपाईँले प्रस्तुत गर्नुभएको छ यो आरोप रूपान्तरणका लागि हो कि पार्टीमा विग्रह ल्याउनका लागि हो? तपाईँको आरोप पार्टीभित्र रूपान्तरणका लागि होइन, पार्टी निर्माणका लागि होइन। तपाईँले एउटा पार्टीको अध्यक्ष, सामान्यतया पार्टीभित्र के हुन्छ भन्दाखेरि नीतिहरूको केन्द्रीकरण अध्यक्षका मार्फत हुन्छ। यो एकताको केन्द्रीकरण
कमरेड केपी ओलीका माध्यमबाट भएको छ। यो एकताको नेतृत्वकर्ता कमरेड केपी ओली हो र तपाईँ त्यसको सहयोगका रूपमा रहनु भएको छ। एकताको नेतृत्व गर्ने कमरेड केपी ओलीमाथि, चुनावी गठबन्धनको सफल नेतृत्व गर्ने केपी ओलीमाथि यति सङ्गीन आरोप लगाउनुको अर्थ भनेको तपाईँ एकताका विरुद्धमा हुनुहुन्छ, तपाईँ जनादेशका विरुद्धमा हुनुहुन्छ। यस्तो प्रकारको गतिविधिले लोकतन्त्रलाई कहिल्यै सबल बनाउँदैन, यस्तो प्रकारको गतिविधिले कहिले पनि पार्टी र आन्दोलनलाई बलियो बनाउँदैन। त्यस अर्थमा तपाईँले यो अभियोग पत्र तपाईँले कुन मनसायले लिएर आउनुभयो, म त भन्छु तपाईँको आफ्नो चाहना थिएन होला भन्ने मलाई लाग्छ। तर तपाईँले जे गर्नुभयो त्यो चाहिँ आन्दोलनको हितमा छैन, त्यसलाई फिर्ता गर्नुहोस् भन्ने खालको कुरा अनुरोध गऱ्यौँ, तर उहाँले फिर्ता लिन मान्नु भएन। र बरु उहाँहरू के मुडमा जानुभयो त भन्दाखेरि यो विषयमा बहसतर्फ जाने खालको कुरामा उहाँहरूको रुचि रह्यो र प्रथम अध्यक्षलाई उहाँहरूले चाहिँ बरु चाहिँ आफ्नो तर्फबाट प्रतिवाद प्रस्तुत गर्नका लागि भन्ने खालको आग्रह गर्नुभयो। त्यति बेला पनि मैले के भनेको थिएँ भन्दाखेरि यो पार्टीलाई एकताबद्ध राख्ने हो भने वाद प्रतिवादको बाटोबाट जानु हुँदैन र अहिले हामी एकताबद्ध पार्टी निर्माण गर्ने जुन प्रक्रियामा छौँ, यस्तो अवस्थामा सहमतिको दस्तावेज मात्रै प्रवेश गर्न सक्छ। जस्तो कि हाम्रो पार्टी विधानमा के छ भन्दाखेरि दुईटा अध्यक्षको अधिकारका रूपमा एउटा प्रबन्ध गरेका छ। पार्टीमा प्रस्तुत गर्ने कुनै पनि राजनीतिक प्रतिवेदन वा प्रस्तावहरू दुई अध्यक्षको तर्फबाट वा दुई अध्यक्षको सहमतिमा एक अध्यक्षले प्रस्तुत गर्ने खालको व्यवस्था विधानले गरेका छ। त्यस अर्थमा कमरेड प्रचण्डले एकल रूपमा राजनीतिक प्रस्ताव प्रस्तुत गर्ने अधिकार राख्नु हुँदैन थियो। उहाँ आफै अध्यक्ष, कार्यकारी अध्यक्षका रूपमा रहने, आफैले विधानको व्यवस्थाभन्दा फरक ढङ्गले एकल प्रस्ताव प्रस्तुत गर्ने खालको कुरा चाहिँ एक प्रकारले भन्यो भने एकताका विरुद्धमा, पार्टी विधानका विरुद्धमा थियो भन्ने कुरा हामीले सम्झाउने प्रयास गऱ्यौँ। तर उहाँहरू एउटा मिसनमा हुनुहुन्थ्यो, एउटा योजनामा हुनुहुन्थ्यो, उहाँहरूले त्यो कुरालाई कहिले पनि वास्ता गर्नु भएन। अर्कोतर्फ उहाँहरूले बारम्बार के भन्नुभयो भन्दाखेरि, खास गरी माधव कमरेडले त्यो कुरामा बढी पैरवी गर्नुभयो। त्यो विषय के थियो त भन्दाखेरि चाहिँ पार्टी केन्द्रीय कमिटीलाई बहुमतका आधारमा जुनसुकै फैसला गर्ने अधिकार हुन्छ। त्यस अर्थमा चाहिँ केन्द्रीय कमिटीले चाहिँ हटाउन चाह्यो भने प्रधानमन्त्रीबाट पनि हट्नुपर्छ, केन्द्रीय कमिटीले हटाउन चाह्यो भने अध्यक्षबाट पनि हट्नुपर्छ भन्ने कुराको निरन्तर पैरवी गरिरहनु भयो। तर सङ्गठनात्मक सिद्धान्तका दृष्टिकोणले भन्नुहुन्छ भने उहाँको त्यो मान्यता गलत थियो। के अर्थमा गलत थियो भनेर भन्दाखेरि हामीले लेनीवादी सङ्गठनात्मक सिद्धान्तकै कुरा गर्नुहुन्छ भने एउटा मान्यता त्यसले गहिरो गरी आत्मसात गर्छ। जुन तहको कमिटीले निर्णय गर्छ त्यो निर्णय परिवर्तन गर्नका लागि त्यही तहको कमिटी वा फोरमको आवश्यकता पर्छ। जस्तो कि अहिले हामी हेर्छौँ एउटा महाधिवेशनले निर्माण गरेको नीति बदल्नका लागि अर्को महाधिवेशन चाहिन्छ, केन्द्रीय कमिटीले बदल्न सक्दैन भन्छौँ र महाधिवेशनको सर्वोच्चताको कुरा गर्छौँ। यो लेनीवादी सङ्गठनात्मक सिद्धान्तको कुरा हो। महाधिवेशनले निर्माण गरेको नीति केन्द्रीय कमिटीले बदल्न सक्दैन, यो हामीले मान्दै आएको पद्धति हो। पछिल्लो समय हामीले चाहिँ कमिटीबाट नेतृत्व निर्माण गर्ने प्रणालीलाई बदल्यौँ। पहिले के हुन्थ्यो भन्दाखेरि महाधिवेशनका माध्यमबाट केन्द्रीय सदस्यहरू निर्वाचित हुन्थे, केन्द्रीय सदस्यहरूले चाहिँ अध्यक्ष निर्वाचित गर्थे वा महासचिव निर्वाचित गर्थे। तर हामीले चाहिँ बुटोलको अधिवेशनका माध्यमबाट नयाँ प्रणाली अवलम्बन गऱ्यौँ। अधिवेशनबाटै प्रत्यक्ष निर्वाचन गरिकन चाहिँ अध्यक्ष र पदाधिकारी चुन्ने व्यवस्था अवलम्बन गर्यौँ र स्वाभाविक रूपमा अधिवेशनबाट चुनिएको नेतृत्वलाई परिवर्तन गर्नका लागि सामान्य केन्द्रीय कमिटीको सामान्य बहुमतले परिवर्तन गर्न सक्ने कुरा चाहिँ कल्पनै गर्न सकिँदैन। महाधिवेशनबाट निर्वाचित गरेको नेतृत्व महाधिवेशनबाट मात्रै परिवर्तन हुन सक्छ भन्ने मान्यता कमरेड केपी ओलीको मान्यता रह्यो र उहाँले सुरुदेखि त्यो विषयलाई उठाउँदै आउनुभयो। र उहाँले के भन्नुभयो भन्दाखेरि तपाईँहरू अध्यक्षबाट म चाहिँ विदा हुनुपर्छ भन्ने मान्यता राख्नुहुन्छ भने महाधिवेशनको फोरम आयोजना गर्नुहोस्, जति छिटो तपाईँहरू फोरम आयोजना गर्नुहुन्छ म अध्यक्ष छोड्न तयार छु। यदि तपाईँहरू प्रधानमन्त्री हुन चाहनुहुन्छ भने 5 वर्ष प्रतीक्षा गर्नुहोस्, कार्यकाल पुरा हुने बित्तिकै स्वाभाविक रूपमा नयाँ चुनावमा जाउँ र चुनाव पछाडिको प्रधानमन्त्रीमा मेरो दाबी रहँदैन। नेपालको राजनीतिमा यस प्रकारको उदार प्रस्ताव राख्ने नेता पार्टी र आन्दोलनका लागि चाहिँ अयोग्य हुन सक्छ र? आज हामीले हेऱ्यौँ भने कस्तो देख्छौँ भन्दाखेरि कम्युनिस्ट आन्दोलनभित्रकै सन्दर्भको कुराकानी गर्ने हो भने कमरेड जेएन खनाल 2 पटक अध्यक्ष हुनुभयो, अहिले पनि मौका आउँछ कि भनेर प्रतीक्षा गर्दै हुनुहुन्छ। माधव नेपाल 3 अवधि महासचिव हुनुभयो, अहिले पनि प्रयत्न गरिराख्नु भएको छ र पार्टी विभाजन गरिकन अध्यक्ष बन्न खोज्नुभयो। आज विभाजित पार्टीको अध्यक्ष बनेर उहाँ
खुसी प्रकट गरिराख्नु भएको छ। र कमरेड प्रचण्डको कुराकानी गर्ने हो भने 45 सालदेखि उहाँ लगातार पार्टी प्रमुखका रूपमा रहनु भएको छ। अहिलेसम्म पनि नयाँ पुस्तालाई दिउँ, अर्कोलाई दिउँ भन्ने खालको चाहिँ उहाँको कुनै मनसाय देखिँदैन। बरु चाहिँ नेतृत्वका लागि जसले दाबी गर्छ उसलाई उहाँले आफ्नो समूहबाट बाहिर पठाउनु भएको छ। जस्तो कि बाबुराम भट्टराई, मोहन वैद्य, विप्लव जस्ता व्यक्तिहरू चाहिँ जसले नेतृत्वको आकांक्षा राखे उनीहरूलाई पार्टीबाट बाहिरिने खालको स्थिति उत्पन्न गराउनु भयो। तर अहिले पनि उहाँ चाहिँ 33 वर्षदेखि लगातार नेतृत्वमा हुनुहुन्छ, नेतृत्वकै चाहना राखिराख्नु भएको छ। तर चाहिँ कमरेड केपी ओलीले भन्नुभयो म एक अवधि अध्यक्षका रूपमा पार्टीको नेतृत्व गर्छु, म एक अवधि सरकारको प्रभावकारी ढङ्गले सञ्चालन गर्छु र देशका लागि के योगदान गर्छु भन्ने नेतालाई घेराबन्दी गरिकन, अपमानित गरिकन राजनीतिक आन्दोलनबाट चाहिँ बहिर्गमन गराउने जुन प्रकारको षड्यन्त्र भयो त्यसले गर्दाखेरि एकपटक फेरि हामीले कमरेड केपी ओलीको नेतृत्वमा पार्टी निर्माणको, राष्ट्र निर्माणको अभियानको नेतृत्व गर्नुपर्ने परिस्थिति उत्पन्न भएको अनुभूति गरेका छौँ। र त्यो चिज हामीले मात्रै होइन, आम पार्टी पङ्क्ति र चाहिँ नेपाली जनताले पनि त्यो अनुभूति गरेको छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतर्फ एउटा बहस सञ्चालन गर्न खोजियो। त्यो बहस भने के हो त भन्दाखेरि कमरेड केपी ओलीले समाजवाद निर्माणका लागि अग्रसरता लिनु भएन भनेर बहस सञ्चालन गर्ने कोसिस गरियो र अहिले एक प्रकारको भ्रम सिर्जना गर्ने कोसिस भएको छ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त भन्दाखेरि अर्थमन्त्रीका रूपमा युवराज खतिवडा कति सफल हुनुभयो, कति असफल बन्नुभयो आफ्ना ठाउँमा छ। किनकि युवराज खतिवडा चाहिँ एक प्रकारले प्रशासनिक पृष्ठभूमिबाट, ब्युरोक्रेसीबाट राजनीतिक नेतृत्वमा आउनुभएको व्यक्ति हुनुहुन्थ्यो। नेपालका सन्दर्भमा भन्दै भने मौद्रिक अर्थशास्त्रमा अत्यन्त दक्ष व्यक्ति हुनुहुन्थ्यो र नेपालको अर्थतन्त्रका सङ्कटहरूलाई सामना गर्ने कुराहरूमा उहाँले अवलम्बन गरेका नीतिहरूले नेपालको अर्थतन्त्र चाहिँ सङ्कटमा पर्नबाट जोगियो पनि। जस्तै तपाईँले गएको वर्ष कोभिड-19 का कारणले विश्वव्यापी रूपमा अर्थतन्त्रमा जुन नकारात्मक असर देखा पर्यो, नेपालको अर्थतन्त्र चाहिँ ऋणात्मक भएन। ऋणात्मक नहुने कम मुलुकहरूभित्र नेपाल पनि पर्यो भन्नुको अर्थ चाहिँ कमरेड युवराज खतिवडाले आर्थिक मामिलामा चाहिँ लिएका नीतिहरू चाहिँ पूर्ण रूपमा गलत थिए भन्ने खालको कुरा चाहिँ सत्य होइन रहेछ भन्ने कुरा चाहिँ परिणामले देखाउँछ। तर चाहिँ एक प्रकारले जनताको मनोविज्ञानलाई सम्बोधन गर्ने कुराहरूमा खास गरी बजेट नीति कार्यक्रमहरूलाई चाहिँ पोलिटिकल पोलिसिङ गर्ने कुराहरूमा चाहिँ केही कमीहरू अवश्य रहेका हुन्। तर चाहिँ नेतृत्व खास गरी प्रचण्ड माधव कमरेडसँगको उहाँको अन्तर्विरोधको पक्ष भनेको मूलतः ठुला व्यापारी घरानाहरूले जुन हिसाबले भ्याट छलीका माध्यमबाट अरबौं रुपियाँ चाहिँ राज्यको चाहिँ हिनामाना गरिरहेको अवस्था थियो। अर्कोतर्फ चाहिँ एक प्रकारले भने अवैध पैसालाई नेपालमा भित्राएर चाहिँ सेतो बनाउने जुन प्रकारको चलखेल भइराखेको थियो त्यो चलखेललाई रोक्ने खालको कुरामा चाहिँ युवराज खतिवडाको जुन प्रकारको सक्रियता थियो त्यो सक्रियता कतिपय नेताहरूका लागि प्रिय भएन। व्यापारीको घेराबन्दीमा परेर उहाँहरूले चाहिँ एक प्रकारले भने केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कमजोर पार्नका लागि एउटा प्रोपोगन्डा वार सञ्चालन गर्ने खालको काम गर्नुभयो र आज नेपाली मिडियामा जुन प्रकारको चाहिँ नकारात्मक सन्देश सम्प्रेषण गर्ने कुरा भएको छ त्यसका पछाडि चाहिँ त्यो प्रकारको प्रवृत्तिले मुख्य रूपमा काम गरेको छ भन्ने मलाई लाग्छ। एकातिर उहाँहरू दलाल नोकरसाही पुँजीवादका विरुद्धको सङ्घर्षको कुरा गर्नुहुन्छ। दलाल नोकरसाही पुँजीवादको जुन प्रकारको राजस्व अपचलन गर्ने प्रवृत्ति वा चाहिँ विदेशको कालो धन ल्याएर नेपालमा चाहिँ अवांछित रूपमा लगानी गर्ने प्रवृत्ति, त्यसका विरुद्ध सरकारका नीतिहरूले गरेको नियन्त्रणलाई रोक्नका लागि सरकारले गरेको भूमिकाका सन्दर्भका बारेमा उहाँहरूका असहमतिहरू त्यो रूपमा प्रकट भएको छन् भन्ने मलाई लाग्छ। अर्कोतर्फ उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि समाजवादतर्फको यात्रा चाहिँ यो सरकारले अगाडि बढाएन भन्नुहुन्छ। नेपाल जस्तो मुलुक जो चाहिँ एक प्रकारले भन्यो भने अल्पविकसित राष्ट्रका रूपमा रहेको मुलुक छ त्यो अहिले नै समाजवादी कार्यक्रम कार्यान्वयन गर्न सक्ने अवस्थामा हुन्छ हुँदैन? निश्चित रूपमा हुँदैन। जस्तो कि माओको कालमा जसरी एक हठात समाजवादीकरण गर्ने कोसिस गरियो त्यसले चिनिया राजनीति सङ्कटमा पर्यो र सांस्कृतिक क्रान्तिकालमा जुन प्रकारका विचलनहरू देखा परे ती विचलनहरूलाई देङ सियाओपिङको नेतृत्वमा सुधार गर्नुपर्ने स्थिति उत्पन्न भयो। चीनले नयाँ आर्थिक नीति अवलम्बन गर्नु पर्यो जसका कारणले गर्दाखेरि आज चीन एउटा विश्वको पहिलो आर्थिक शक्ति केन्द्रका रूपमा विकास हुने जुन आधार तयार भएको छ त्यो चीनले पनि के भन्छ भन्दाखेरि समाजवादको प्रारम्भिक चरण चाहिँ सन् 1921 को समाप्ति पछाडि मात्रै हामी समाजवाद कार्यान्वयन गर्ने चरणमा प्रवेश गर्छौँ भनेर भन्छ। हामी भर्खर नेपालमा चाहिँ सामन्तवादका विरुद्धको सङ्घर्षबाट भर्खर गणतन्त्रको युगमा प्रवेश गरेका छौँ। अहिले नै हामी समाजवादी कार्यक्रम दिन सक्छौँ कि सक्दैनौँ भन्दाखेरि सक्दैनौँ।
र हाम्रो पार्टीको नीतिले पनि के भन्छ भन्दाखेरि हामीले समाजवादको आधार तयार गर्ने हो। जब समाजवादको आधार तयार हुन्छ त्यसपछि मात्रै हामी समाजवादी चरणमा प्रवेश गर्न सक्छौँ भन्ने खालको मान्यता चाहिँ पार्टीको मान्यता थियो र अहिलेको सरकार त्यो दिशातर्फ पूर्ण रूपमा प्रतिबद्ध भएर चलेको कुरा म तपाईँहरूका बीचमा राख्न चाहन्छु। खास गरी चाहिँ निर्माणका क्षेत्रमा जुन प्रकारका अव्यवस्थाहरू थिए त्यसमा सुधार ल्याएको छ। यातायातमा जुन प्रकारको सिन्डिकेट थियो त्यसलाई समाप्त पारेको छ। एनजिओ आइएनजिओका नाममा जुन प्रकारको चाहिँ नेपालको राष्ट्रियता र नेपाली अर्थतन्त्रमाथि जुन प्रकारको चाहिँ असन्तुलन कायम गर्ने कुरा भएको थियो त्यसमा नियन्त्रण गरेका छ। हुन्डी कारोबारका नाममा जुन प्रकारले अवैध आर्थिक क्रियाकलाप भएको थियो त्यसमा नियन्त्रण भएको छ र अवैध सुन कारोबारका माध्यमबाट जसरी नेपाली अर्थतन्त्रलाई एक प्रकारले कालो अर्थतन्त्रका रूपमा रूपान्तरित गर्ने कोसिस भएको थियो त्यो पूर्ण रूपमा चाहिँ नियन्त्रणको दिशामा गएको छ। यो हिसाबले हेर्दाखेरि नेपालको अर्थतन्त्रको सुधारका दिशामा वास्तवमा भन्ने राष्ट्रिय अर्थतन्त्र निर्माण गर्ने दिशामा यो सरकारले सार्थक हस्तक्षेपको प्रयास गरेका थियो र त्यो हस्तक्षेपका कारणले असन्तुष्ट बनेको चाहिँ एक प्रकारले भने ठुलो व्यापारी घराना पनि यति बेला चाहिँ प्रधानमन्त्रीका विरुद्धको घेराबन्दीमा लाग्नुका पछाडिको कारण चाहिँ समाजवादतर्फको आधार तयार गर्ने दिशातर्फ जुन सकारात्मक र प्रगतिशील कार्यक्रमहरू अगाडि बढाउने कोसिस भयो त्यसको परिणाम पनि हो भन्ने मलाई लाग्छ। अर्कोतर्फ हामीले नेपालमा राष्ट्रिय पुँजीको निर्माण गर्ने हो भने व्यवसाय उद्यमीहरूलाई काम गर्ने वातावरण तयार गर्नै पर्छ। यो पक्षमा सरकार प्रतिबद्ध छ र त्यो हिसाबले लागिरहेकै छ भन्ने मलाई लाग्छ। किनकि हामीले पछिल्लो अवधिमा नेपालमा जुन हिसाबले चाहिँ लगानी वृद्धि गर्न सफल भएका छौँ, तपाईँले पछिल्ला डेटाहरूलाई पनि हेर्नुभयो भने नेपालमा चाहिँ चाहे विदेशी लगानीको कुरा गर्नुहोस् चाहे आन्तरिक लगानीको कुरा गर्नुहोस् कोभिड-19 को कहरका बीचमा पनि हामीले चाहिँ लगानीलाई उल्लेख्य मात्रामा बढाउन सफल भएका छौँ। यसले गर्दाखेरि सरकारको नीति एक प्रकारले भने राष्ट्रिय अर्थतन्त्रको विकासका सन्दर्भका बारेमा प्रभावकारी ढङ्गले नै अगाडि बढेको थियो भन्ने पक्षलाई हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ सामान्य प्रधानमन्त्री केपी शर्मा ओलीलाई असफल साबित गर्ने कोसिस भयो। त्यो चाहिँ प्रधानमन्त्रीका रूपमा मात्रै होइन पार्टी नेताका रूपमा पनि असफल साबित गर्ने कोसिस भयो। केसम्म भनियो भन्दाखेरि कमरेड केपी ओली पार्टीको नेतृत्व गर्न सक्नुहुन्न, त्यसका लागि उहाँ योग्य हुनुहुन्न भन्ने प्रकारको प्रचार गर्ने प्रयास भइराखेको म देख्छु। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु त नेपालको राजनीतिमा कमरेड केपी ओली राष्ट्रिय राजनीतिमा मुख्य नेताका रूपमा प्रवेश गरेको कहिले भन्दाखेरि दोस्रो संविधान सभाको निर्वाचन पछाडि। दोस्रो संविधान सभाको निर्वाचनपछि उहाँ त्यति बेलाका अध्यक्ष झलनाथ खनालसँग चुनावी प्रतिस्पर्धा गरिकन संसदीय दलको नेता बन्नुभयो। त्यति बेलाको नेपालको राष्ट्रिय राजनीतिक परिस्थिति कस्तो थियो तपाईँ हामी सबै बुझ्न सक्छौँ। त्यति बेलाको अवस्था कस्तो थियो भनेर भन्दाखेरि संविधान सभाले संविधान दिन्छ कि दिँदैन भन्ने कुरामा आम रूपमा अविश्वास थियो। पहिलो संविधान सभा असफल भएको थियो। दोस्रो संविधान सभाको निर्वाचन पछाडि नेपाली जनतामा के विश्वास थिएन भन्दाखेरि यो संविधान सभाले संविधान दिन सक्छ भन्ने विश्वासै थिएन। समाज एक प्रकारले जातीय क्षेत्रीय साम्प्रदायिक प्रश्नहरूमा विभाजित थियो। नेपाली जनताको मनोविज्ञान विभाजित थियो। त्यो चिजलाई जोड्ने कुरा अत्यन्त चुनौतीपूर्ण र कठिन बनेको थियो। त्यस्तो अवस्थामा प्रधानमन्त्रीको उम्मेदवारका रूपमा भन्नु वा चाहिँ दलको नेताका रूपमा वा पार्टीको नेताका रूपमा कमरेड केपी शर्मा ओलीले के सन्देश दिन सफल हुनुभयो त भन्दाखेरि नेपाली समाज बहुजातीय बहुभाषिक बहुसांस्कृतिक समाज हो र यो समाजलाई जात जातका नाममा क्षेत्र क्षेत्रका नाममा सम्प्रदायका नाममा विभाजित गर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य हुन सक्दैन भनेर दडो अरान लिएर त्यसका विरुद्ध चाहिँ मोर्चाबन्दी गरिकन 10तिर फर्केका राजनीतिक दलहरूलाई संविधान सभाभित्र चाहिँ संवादको बाटोबाट एक ठाउँमा ल्याएर चाहिँ नेपाली कांग्रेस माओवादी केन्द्र जस्ता पार्टीहरूको साथमा संविधान सभाबाट संविधान निर्माणको आधार तयार गर्नुभयो। त्यो नेता असफल हुन्छ। वास्तवमा भन्ने हो भने कमरेड केपी ओली नभएको भए संविधान सभाले संविधान दिँदैन थियो भन्ने कुरा त्यति बेलाका कांग्रेसका मूर्धन्य नेताहरूका प्रतिक्रियाहरू चाहिँ तपाईहरुले पढ्ने मौका पाउनु भएको छ, सुन्ने मौका पाउनु भएको छ। यद्यपि हाम्रो स्वभाव के छ भने हामी पुराना कुरा बिर्सन्छौँ, तर संविधान सभाबाट संविधान बन्ने कुरामा केपी ओलीको भूमिका नै निर्णायक हो भन्ने कुरा धेरैले कबुल गरेको सत्य हो। त्यो नेतालाई आज लाञ्छित गर्ने, अपमानित गर्ने र कमजोर नेताका रूपमा चाहिँ चित्रण गर्ने खालको जुन प्रयास भयो त्यो प्रयास चाहिँ उचित थिएन भन्ने मलाई लाग्छ। अर्कोतर्फ संविधान सभाले संविधान जारी गरिरहँदाखेरि हाम्रो छिमेकी राष्ट्र भारतका विदेश सचिव तात्कालिक विदेश सचिव जयशंकर नेपाल आउनुभयो। उहाँले एउटा चिन्ता प्रकट गर्नुभयो, नेपालका राजनीतिक दलहरूमा पूर्ण सहमति नभइकन संविधान सभाबाट संविधान जारी गरियो भने नेपालमा सामाजिक विद्रोह हुन्छ,
नेपालमा सामाजिक विद्रोह भयो भने त्यसले भारतको आन्तरिक सुरक्षामा असर पर्छ। तपाईहरुले सहमति नभइकन संविधान जारी गर्नु भएन। अहिले तपाईहरुले संविधान जारी गर्न खोज्दै हुनुहुन्छ, रोक्नु पर्यो भन्न आउनुभयो। त्यो त्यति बेलाका सन्दर्भको चर्चा तपाईँ हामी सबैलाई जानकार छ। तर सुशील कोइरालाले के भन्नुभयो भन्दाखेरि स्वाभाविक रूपमा त्यसमा असहमति जनाउनु भयो र उहाँले भन्नुभयो हामी धेरै अगाडि बढिसकेका छौँ, त्यस अर्थमा चाहिँ अब हामी पछाडि हट्न सम्भव छैन। तर यो विषयमा केपी ओलीसँग तपाईहरु कुराकानी गर्नुहोस्, केही उपाय छ भने केपी ओलीले बताउन सक्नुहुन्छ भनेर चाहिँ केपी ओलीतिर लगाइदिनु भयो। र केपी ओलीले के भन्नुभयो भन्दाखेरि संविधान सभाको काम संविधान बनाउने हो, नेपाली जनता संविधान सभाबाट संविधान बनाउने पक्षमा छन्, त्यस अर्थमा हामी संविधान सभाबाट संविधान बनाउँछौँ। नेपालमा कोही असहमत छ भने त्यसको व्यवस्थापन गर्ने जिम्मा हाम्रो जिम्माको कुरा हो। तपाईहरुले चिन्ता गर्नु पर्दैन, नेपालमा विद्रोह हुन्छ के हुन्छ भन्ने कुरा हाम्रो कन्सर्नको विषय हो। हामी तपाईहरुको आन्तरिक सुरक्षामा कुनै प्रकारको असर पर्न दिँदैनौँ, ढुक्क भएर जानुहोस् भनेर चाहिँ स्पष्ट रूपमा भन्न सक्ने नेता केपी ओली नभएको भए तपाईँ हामी कल्पना गरौँ त नेपाल जस्तो मुलुकले संविधान सभाबाट संविधान दिन सक्थ्यो होला? त्यो राष्ट्रिय अडान लिन सक्ने, नेपाली जनताको हितको प्रतिनिधित्व गर्न सक्ने केपी शर्मा ओलीलाई प्रचण्ड गभर्नमेन्टले के भन्न थाल्नुभयो त भन्दाखेरि उहाँको राष्ट्रियताको अडानमा पनि शङ्का छ भन्न थाल्नु। यस्ता कुराहरूबाट हामीले बुझ्न सक्छौँ अहिलेको अन्तर्विरोधको अन्तर्य के थियो भन्ने कुरा ती सबै कुराहरूबाट प्रकट हुन्छ भन्ने मलाई लाग्छ। त्यसपछि मुलुकमा नाकाबन्दीको स्थिति उत्पन्न भयो। सुशील कोइराला प्रधानमन्त्री हुँदै नाकाबन्दी सुरु भयो। तर नेपाली कांग्रेसको नेतृत्वले नाकाबन्दीलाई नाकाबन्दी पनि भन्न सकेन। तर जब प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली आउनुभयो उहाँले मुखर रूपमा भन्नुभयो जहाँ धरना छ त्यहाँबाट सामान नआउने कुरा त बुझ्न सकिन्छ, जहाँ धरना छैन त्यहाँबाट पनि सामान किन आउँदैन? भारत सरकारले सहयोग गर्ने हो भने नाकाबन्दी सम्भवै छैन भन्ने खालको कुरा गरिसकेपछि र अन्तर्राष्ट्रिय रूपमा तपाईहरुले नाकाबन्दीका विरुद्धमा जुन प्रकारको पहल गर्नुभयो, अभियान चलाउनुभयो, त्यसले भारतीय पक्षलाई पछि हट्न बाध्य बनाएपछि अन्त्यमा चाहिँ नाकाको स्थिति चाहिँ अन्त्य भयो, नाकाबन्दीको स्थिति अन्त्य भयो। त्यो चिजको राष्ट्रिय अडान लिने, अगुवाई गर्ने प्रधानमन्त्रीको राष्ट्रियतामाथिको निष्ठामाथि अहिले जसरी पार्टीभित्र अन्तर पार्टी छलफलका नाममा, बहसका नाममा विवाद सिर्जना गर्ने कोसिस गरियो, त्यो एउटा व्यक्तित्वलाई समाप्त पार्ने षड्यन्त्र थियो। र एक प्रकारले भन्नुहुन्छ भने राष्ट्रवादी नेतालाई नै राष्ट्रियताका प्रश्नमा कमजोर देखाउनु भनेको नेपालको राष्ट्रिय हितलाई कमजोर पार्ने योजनाबद्ध प्रयास थियो भन्ने कुरालाई पनि तपाईँ हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ एउटा विषय के उठाउने गरेका छ भने सुशासनका मामिलामा चाहिँ अहिलेको सरकार कमजोर भयो भनेर चित्रण गर्ने कोसिस गरिरहेका छ। म तपाईहरुका बीचमा के अनुरोध गर्न चाहन्छु त भन्दाखेरि कमरेड केपी ओली नै त्यो व्यक्ति हो जसले नेपालमा सुशासनका प्रश्नमा सर्वोच्च अदालतको प्रधान न्यायाधीश सुशीला कार्कीमाथि महाभियोग लगाइदिँदा त्यसको विपक्षमा खडा हुनुभयो। सर्वोच्च अदालतलाई एउटा स्वायत्त संस्थाका रूपमा, मर्यादित संस्थाका रूपमा राख्नुपर्छ भनेर अडान लिने केपी शर्मा ओली सुशासनको विरुद्धमा हो भनेर भन्न सकिन्छ। प्रहरीभित्र राजनीतिक हस्तक्षेप गर्ने प्रक्रियाका विरुद्धमा खरो उभिनुभयो। प्रहरी संगठनभित्र चाहिँ वरियता क्रमलाई स्थापित गर्ने नेतृत्व गर्नुभयो र आज प्रहरी संगठनको नेतृत्वमा को आउँछ भन्ने कुरा पहिले नै आम मान्छेहरूले बुझ्न सक्छन्। पहिलेको जस्तो लेनदेनका कुराहरू चाहिँ अब प्रहरी संगठनभित्र तपाईहरु सुन्न पाउनुहुन्न। त्यस्तो प्रकारले व्यवस्थित प्रणालीका पक्षमा उभिने प्रधानमन्त्रीलाई सुशासनका मामिलामा कमजोर भनेर जुन प्रकारको प्रचार गर्न कोसिस भएको छ, कतिसम्म भनेर भन्दाखेरि कोभिड-19 को आरम्भिक दिनहरूमा विश्वव्यापी रूपमा स्वास्थ्य सामग्रीमा जुन प्रकारको अभाव थियो, त्यो अभावका बेलामा सरकारले गरेका प्रयासहरूलाई अतिरञ्जित ढङ्गले चित्रण गरिकन चाहिँ जुन प्रकारले कोभिड-19 मा सरकार पूर्ण रूपमा असफल भन्ने प्रकारको चित्रण गरिएको छ, यो एक प्रकारले भने तथ्यभन्दा बाहिरको कुरा हो भन्ने कुरा पनि हामीले बुझ्नु जरुरी छ भन्ने मलाई लाग्छ। खास गरी तपाईहरु विदेशमा हुनुहुन्छ र तपाईहरु अझ तथ्यसँग धेरै परिचित हुनुहुन्छ भन्ने मलाई लाग्छ। मैले एउटा तथ्य तपाईहरुका बीच कोभिड-19 का सन्दर्भमा पनि राख्न चाहन्छु। दक्षिण एसियाकै सन्दर्भको कुराकानी गर्दाखेरि परीक्षणका सन्दर्भमा हाम्रो संसदीय समितिहरूले के भने भन्दाखेरि 2% परीक्षण गर्नु पर्यो भने, तर आज हामी कति परीक्षण गरेका छौं भन्ने कुरा चाहिँ संसदीय समितिले भनेको भन्दा 10औं गुणा ज्यादा हामीले परीक्षण गरिसकेका छौं। जबकि त्यति बेलाको संसदीय समितिले यति गर्दा हुन्छ भन्ने ठानेको थियो, त्योभन्दा बढी सामर्थ्य सरकारले विकास गरेका छ। हिजो काठमाडौँमा रहेको एउटा प्रयोगशालाभित्र कोभिडको परीक्षण हुन सक्छ कि सक्दैन भन्ने खालको चाहिँ सुनिश्चितता थिएन।
पहिलो पटक पोजिटिभ केस आउँदाखेरि हामीले हङकङ पुर्याउनु परेको थियो। आज झन्डै झन्डै 80-82 वटा चाहिँ प्रयोगशालाहरूबाट चाहिँ परीक्षण हुने कुराको आधार तयार गरिएको छ। र हेर्ने हो भने के हुन्छ भन्दाखेरि अहिले तपाईले दक्षिण एसियामा हेर्नुभयो भने सबभन्दा कम सक्रिय संक्रमित भएको मुलुकभित्र नेपालको नाम पाउनुहुन्छ आजको अवस्थामा। अर्कोतर्फ तपाईहरुले हेर्नुभयो भने के देखिन्छ भन्दाखेरि नेपालको मृत्यु दर चाहिँ न्यूनतम मृत्यु दर भएका मुलुकहरूभित्र नेपाल पर्छ। जस्तो कि म तपाईहरुलाई दक्षिण एसियाकै सन्दर्भको कुराकानी गर्दाखेरि चाहिँ नेपालको भन्दा भारतको मृत्यु दर दोब्बर रहेको छ। नेपालमा 0.7% मृत्यु दर छ भने भारतमा 1.4% मृत्यु दर छ। बंगलादेशमा 1.5% मृत्यु दर छ। पाकिस्तानमा 2% को मृत्यु दर छ। अफगानिस्तानमा भन्नुहुन्छ 4.2% को मृत्यु दर छ। यो हिसाबले हेर्दाखेरि हामी नेपालको कोभिड-19 को स्वास्थ्य उपचारका सन्दर्भमा हामीले गरेका प्रयासहरूको परिणाम दक्षिण एसियाका ठूला राष्ट्रहरूभित्र सबभन्दा कम मृत्यु दर भएको मुलुकका रूपमा नेपाललाई स्थापित गर्न सकेका छौं। युरोप अमेरिकातिरकै कुराकानी गर्नुहुन्छ भने कस्तो अवस्था छ, जबकि युरोप अमेरिका जस्ता विकसित मुलुकहरूले कोभिड-19 को महामारीलाई सामना गर्नका लागि कठिन भइरहेको बेलामा नेपाल सरकारले जनताको सहयोगमा, स्थानीय सरकारहरूको सहयोगमा, प्रदेशको सहयोगमा जुन प्रकारको भूमिका खेलेको छ त्यसले स्वाभाविक रूपमा हामी परीक्षणको दायरा बढाएका छौं, उपचारको दायरा बढाएका छौं र मृत्यु दरलाई न्यूनतम राख्न सफल भएका छौं। यो चीजलाई पनि पार्टी नेतृत्वले कहिले देख्न चाहेन र खास गरी भन्ने हो भने कोभिडका सन्दर्भमा सरकार असफल भयो भनेर चाहिँ पार्टीको प्रवक्ताका तर्फबाट चाहिँ अनेकन वक्तव्य जारी गर्ने काम भयो, दुई पटक बैठकको माग गर्ने काम भयो। जबकि तथ्य के थियो भन्दाखेरि कोभिड-19 मा नेपालको पोजिसन धेरै सबल छ भन्ने कुरा तथ्यले बताउँछ। तपाईले अन्तर्राष्ट्रिय रूपका तथ्याङ्कहरूलाई नेपालसँग दाँजेर विश्लेषण गरिदिनु भयो भने पनि धेरै सकारात्मक सन्देशहरू नेपालमा सम्प्रेषण हुनेछन् भन्ने कुरा म राख्न चाहन्छु। अर्कोतर्फ सुशासनका मामिलामा चाहिँ विश्व स्तरको चाहिँ कानुनसँग जोडिएका संस्थाहरूले चाहिँ गर्ने एक प्रकारको सर्वेक्षणभित्र भन्नुहुन्छ भने दक्षिण एसियामा नेपालको सुशासनको स्तर सबभन्दा माथि देखाएको छ। यो किन भयो भनेर भन्दाखेरि म तपाईलाई के कुरा बताउँ भन्दाखेरि कमरेड केपी ओलीको नेतृत्वमा नेपालमा एक समय कस्तो थियो भन्दाखेरि लोकमान कार्कीका नाममा चाहिँ अख्तियार समानान्तर सत्ताका रूपमा सञ्चालनमा थियो। बाह्य शक्ति केन्द्रहरूको प्रयोगशालाका रूपमा अख्तियारको प्रयोग भइरहेका थियो। एक प्रकारले भन्नुहुन्छ भने भ्रष्टहरू सेटिङ मिलाइराखेका थिए, इमानदारहरू अख्तियारसँग डराएर भाग्नुपर्ने स्थिति थियो। त्यो अवस्थाको अन्त्य गर्नका लागि लोकमान कार्कीको द्वैत सत्ताको अन्त्य गर्ने कुरामा अगुवाई कसले गरे त भन्दाखेरि कमरेड केपी ओलीले अगुवाई गर्नुभयो। आज अख्तियारको सामर्थ्य कति विकसित भएको छ भन्दाखेरि अख्तियारकै पूर्व प्रमुखहरूलाई छानबिन गरिकन जेलको काल कोठरीमा पुर्याउन सफल भएको छ अख्तियार। र अख्तियारको सामर्थ्य कति विकसित भएको छ त भन्दाखेरि बेमानहरू डराइरहेका छन्, इमानदारहरूले हामी संरक्षित हुन्छौँ भनेर ढुक्क हुने स्थितिमा आज अख्तियार संस्था पुगेको छ। आजको पार्टीभित्रको अन्तर्विरोधमा अख्तियार संस्थालाई प्यारालाइज गर्ने कि अख्तियार संस्थालाई सक्रिय बनाउने भन्ने प्रश्न पनि एउटा बहसको विषय बन्यो भन्ने मलाई लाग्छ। खास गरी संवैधानिक परिषदबाट चाहिँ संवैधानिक अङ्गहरूको नियुक्ति गर्ने कुरामा सबभन्दा खरो विवादको विषय कहाँ बन्यो त भन्दाखेरि अख्तियारको नियुक्तिको विषय बन्यो। 3 वर्षसम्म चाहिँ संवैधानिक परिषदमा नियुक्ति हुन सकेन। 2/3 को सरकार छ। 2/3 को सरकारले संवैधानिक परिषदमा नियुक्ति गर्न नसक्दाखेरिको जिम्मेवारी पार्टीले लिनुपर्ने होइन, त्यसका लागि उपाय खोज्नुपर्ने होइन। म त के ठान्थेँ भन्दाखेरि कमरेड प्रचण्ड स्वयं आफैले जुन प्रकारको कानुनी प्रबन्ध छ त्यसमा सुधार गरिकन छिटो नियुक्तिका लागि प्रधानमन्त्रीलाई सहयोग गर्नुपर्ने थियो। तर प्रधानमन्त्रीले 3 वर्षसम्म नियुक्ति हुन नसकेको, कहिले देउबाजी अनुपस्थित हुने, कहिले चाहिँ अग्नि सापकोटाजी अनुपस्थित भएर अख्तियारको नियुक्ति रोक्ने खालको कुरा अथवा संवैधानिक अङ्गको नियुक्ति रोक्ने खालको कुरा, मानवाधिकार आयोगलाई रिक्त राख्ने खालको कुरा, अख्तियारलाई रिक्त राख्ने खालको कुरा, जुन प्रकारको प्रपञ्च भयो त्यो प्रपञ्चप्रति प्रधानमन्त्री अत्यन्त गम्भीर हुनुभयो र उहाँले स्वाभाविक रूपमा के ठान्नुभयो त भन्दाखेरि अब संवैधानिक अङ्गहरूलाई रिक्त राखेर हुँदैन, अब त्यसलाई पूर्ति गर्नुपर्छ भनेर अग्रसरता लिनुभयो। त्यो अग्रसरतालाई पनि पार्टीभित्र विग्रहको कारणका रूपमा प्रस्तुत गर्न खोजिएको छ। र म के ठान्छु भन्दाखेरि त्यो सन्दर्भका बारेमा वास्तवमा भन्ने हो भने त्यो चाहिँ नेपालको हितमा, सुशासनका पक्षमा चालिएको कदमका रूपमा बुझ्नुपर्छ भन्ने कुरा म तपाईहरुका बीचमा राख्न चाहन्छु। जहाँसम्म मुलुकको विकास र समृद्धिका सन्दर्भको कुरा छ, म तपाईहरुलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि
गएको वर्ष हाम्रो आर्थिक वृद्धि दर 0.2% मात्रै भयो। विश्वव्यापी रूपमा ऋणात्मक भएका बेलामा नेपालमा ऋणात्मक त भएनौँ, तर हामीले चाहिँ 8% को वृद्धि दर हासिल गर्ने कुरा गरेका थियौँ, हामीले त्यो गर्न सकेनौँ। 0.2% मात्रै आर्थिक वृद्धि दर हुन सक्यो। तर त्योभन्दा पहिलेको कुरा गर्नुहुन्छ भने 7%, 6.6%, त्यसपछि 8% को लगातार वृद्धि आर्थिक वृद्धि दर हासिल गर्ने नेपाल र त्यसको नेतृत्व गर्ने प्रधानमन्त्री आर्थिक विकासका दृष्टिकोणले कमजोर प्रधानमन्त्री भन्न मिल्छ? नेपालमा उच्च आर्थिक वृद्धि दर भएको समय भनेको कमरेड केपी ओलीले प्रधानमन्त्रीका रूपमा नेतृत्व गरेको समय हो। त्यो चिजलाई पनि बुझ्न नसक्ने, त्यो चिजलाई एप्रिसिएट गर्न नसक्ने र एक प्रकारले भन्यो भने नेपाल आर्थिक विकासको दिशामा जान थाल्यो भनेर खुसी प्रकट गर्नुपर्ने बेलामा अनेकन वितण्डा खडा गरिकन त्यसलाई जनताका बीचमा सकारात्मक सन्देशहरू सम्प्रेषण गर्न नदिने गरी जुन प्रकारका समस्याहरू खडा भए हो, स्वाभाविक रूपमा त्यो पनि अहिलेको हाम्रो पार्टी जीवनको एउटा सङ्कटको कारण हो भन्ने मलाई लाग्छ। पार्टी नेतृत्वले पार्टी निर्माणका सन्दर्भमा चिन्ता गरेको भए, राष्ट्र निर्माणका सन्दर्भमा चिन्ता गरेको भए, मुलुकको भाग्य र भविष्यका सन्दर्भमा चिन्ता गरेको भए अथवा पार्टी कार्यकर्ताको भविष्यका बारेमा चिन्ता गरेको भए आज यो समस्या आउने थियो भन्ने मलाई लाग्दैन। त्यस अर्थमा म तपाईहरुसँग के अनुरोध भन्न चाहन्छु त भन्दाखेरि आज पार्टीमा जुन प्रकारको सङ्कट उत्पन्न भएको छ, निश्चित नेताहरूको पदीय आकांक्षा र स्वार्थका कारणले नै यो सङ्कट उत्पन्न भएको हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। र नेताहरूको एक प्रकारले भन्यो भने स्वार्थी समूहको घेराबन्दीमा पर्नुभयो, खास गरी ठुला व्यापारिक घरानाहरूको घेराबन्दीमा परेर उनीहरूका स्वार्थहरूको पूर्ति गर्नका लागि सरकारलाई प्रयोग गर्न खोज्नुभयो, प्रयोग गर्न नसक्दाखेरि उहाँहरू सरकारका विरुद्धमा उभिनुभयो भन्ने कुरालाई पनि हामीले बुझ्नु जरुरी छ भन्ने कुरा म तपाईहरुको बीचमा राख्न चाहन्छु। यदि त्यसो हुँदैन थियो भने उहाँहरूले यति ठुलो विग्रहकारी काम गर्नुहुने थिएन। जुन प्रकारको अराजनैतिक एक प्रकारले फौजदारी अभियोग सहितको आरोप पत्र उहाँहरूले नेपालको राजनीतिमा प्रवेश गराउनु भयो। प्रथम अध्यक्ष र प्रधानमन्त्रीका विरुद्ध न इतिहासमा कहिले भएको घटना थियो, न भविष्यमा होला यस्तो दुःखद घटना। यस प्रकारको अपराध उहाँहरूले किन गर्नुभयो, म आफै आश्चर्यचकित भएको छु। र म तपाईहरुका बीचमा के भन्न चाहन्छु त भन्दाखेरि जुन दिन प्रतिनिधि सभा विघटन भयो त्यो दिन बिहान म आफै पुष्पकमल दाहाल प्रचण्डको निवासमा पुगेका थिएँ। मैले उहाँलाई भनेका थिएँ पार्टी गम्भीर सङ्कटमा परेको छ, अझै पनि पार्टी एकताको रक्षा गर्ने कुरा हो भने तपाईँ एक कदम पछाडि हट्नुपर्छ। तपाईँ एक कदम पछाडि हट्नुभयो भने प्रधानमन्त्री त तयारै हुनुहुन्छ, किनकि उहाँले त भन्नुभएको छ जति छिटो राष्ट्रिय फोरमको आयोजना गरौँ म बिदा हुन तयार छु भन्नुभएकै छ। त्यस अर्थमा तपाईँले आफ्नो आरोप पत्र फिर्ता लिएर चाहिँ अगाडि बढ्नुहोस्। पहिले एक्लै आफ्नो आरोप पत्र फिर्ता गर्न गाह्रो थियो भने प्रधानमन्त्री सहितको आरोप पत्र दुवै आरोप पत्र फिर्ता गर्ने कुरा गर्नुहोस् र भन्नुहोस् हामी साझा प्रस्ताव ल्याउँछौँ। तपाईहरु दुईजना अध्यक्ष मिलेर साझा प्रस्ताव ल्याउन गाह्रो छ भने हामीलाई जिम्मा दिनुहोस्, हामी साझा प्रस्ताव तयार गरेर प्रस्तुत गर्छौँ भन्ने सम्मको प्रस्ताव मैले त्यहाँ प्रस्तुत गरेका थिएँ। र अझै पनि सहमतिका विकल्पहरू छन्, हामी 3 वटा विकल्पहरूमा अझै पनि छलफल गर्न सक्छौँ भनेर मैले विकल्पका प्रस्तावहरू पनि प्रस्तुत गरेका थिएँ। पहिलो विकल्प के थियो भन्दाखेरि एकता तपाईहरुले आरम्भ गर्नुभएको समस्या तपाईहरुकै बीचमा छन् र समाधान तपाईहरुले खोज्ने हो भने अझै पनि खोज्न सकिन्छ। त्यस अर्थमा भदौ 26 गतेको जे सहमति छ त्यो सहमतिमा टेकेर तपाईहरु अगाडि बढ्न मन्जुर गर्नुभयो भने पार्टी एकता निरन्तर रूपमा अगाडि बढ्छ। र उहाँले भन्नुभयो अधिवेशन हुने अवस्था त छैन भन्नुभयो। मैले के भने त्यसको पनि विकल्प खोज्न सकिन्छ। पार्टी सदस्यता नवीकरण गर्ने कुरामा तपाईहरुले प्रयत्न गर्नु भएन, समस्या उत्पन्न भयो, त्यो बेग्लै विषय हो। तर कमिटीहरू त बनेका छन्, कमिटीबाट प्रतिनिधित्व गराएर विशेष अधिवेशनको आयोजना गर्न सकिन्छ। विशेष अधिवेशनलाई संगठनात्मक अधिवेशनका रूपमा आयोजना गर्न सकिन्छ। वैचारिक अधिवेशन हामी पछि गरौँला, चैतमा हामी संगठनात्मक अधिवेशन गरौँ, नयाँ नेतृत्वलाई जिम्मेवारी सुम्पौँ भन्ने प्रस्ताव राखेका थिएँ। त्यसका लागि उहाँ तयार हुनु भएन। त्यसपछि मैले दोस्रो प्रस्ताव राखेका थिएँ, तपाईहरु बारम्बार कमरेड केपी ओलीलाई अगाडि सारेर जनताका बीचमा जान सकिन्न भन्ने जुन आग्रह गरिराख्नु भएको छ त्यो आग्रहमा कुनै सच्चाइ त छैन। अहिले पनि कमरेड केपी ओली तपाईहरु भन्दा लोकप्रिय हुनुहुन्छ जनताका बीचमा, तपाईले बुझ्न सक्नु भएको छैन। ल तपाईहरुकै कुरालाई मान्ने हो भने बरु एउटा विषयमा कमरेड केपी ओलीलाई सहमत गर्न सकिन्छ, चुनावी सरकारको नेतृत्व तपाईले गर्नु होला। एउटा बजेट कमरेड केपी ओलीलाई थप ल्याउन दिनुस्, चुनावी सरकारको नेतृत्व तपाईले गर्नु होला।
तपाईँकै नेतृत्वमा हामी चुनावी सरकारमा जाउँला, त्यस पछाडिको सरकारको नेतृत्व पनि तपाईँले गर्नुहोला भनेर प्रस्ताव राखेँ। त्यसमा पनि उहाँ तयार हुनु भएन। उहाँले भन्न थाल्नुभयो अहिले नै छोड्नुपर्छ भन्न थाल्नुभयो। त्यसपछि मैले उहाँलाई के भने भन्दाखेरि तपाईँ प्रधानमन्त्रीलाई हटाउन खोज्ने, प्रधानमन्त्री तपाईँलाई पुरस्कारका रूपमा प्रधानमन्त्री बनाउने कुराको कल्पनै नगर्नुहोस्। यदि हामी पार्टी एकता जोगाउने हो भने तेस्रो विकल्पमा जाउँ। तेस्रो विकल्प भनेको के हो त भन्दाखेरि कमरेड वामदेव गौतम जो सिनियर नेताहरूमध्ये अहिलेसम्म प्रधानमन्त्री हुनुभएको छैन, कमरेड केपी ओलीले एकपटक त्यो विषयको चर्चा पनि गरिसक्नु भएको छ। तपाईँहरूलाई कमरेड केपी ओलीलाई हटाउनु परेको छ। त्यसो हो भने कमरेड वामदेव गौतमलाई सबभन्दा सुरक्षित ठाउँमा चुनाव लड्न पठाउँ। चुनाव जितेर आइसकेपछि उहाँलाई प्रधानमन्त्रीका रूपमा प्रस्ताव गरौँ। हामी कमरेड केपी ओलीलाई सहमत गराउँछौँ भनेर प्रस्ताव राखेँ। तर उहाँले के भन्नुभयो, यस्तो वाहियात प्रस्ताव, वामदेव गौतमले कहीँ पनि चुनाव जित्न सक्नुहुन्न र उहाँबाट समस्याको समाधान पनि हुँदैन। जसका बिचमा समस्या छ उसका बिचमा पो समाधान खोज्नुपर्छ भन्ने खालको कुरा गर्न थाल्नुभयो र उहाँले तीनवटै विकल्प अस्वीकार गरिसकेपछि मैले उहाँलाई के भने त भन्दाखेरि दुईटा अवस्थामा पार्टीमा समस्या उत्पन्न हुन सक्छ र कमरेड केपी ओलीले कुनै पनि अवस्थामा गम्भीर स्टेप चाल्न सक्नुहुन्छ भन्ने कुराको जानकारी दिएका थिए। पहिलो कुरा, उहाँको असहमति बेगर तपाईँले प्रस्तुत गरेको अराजनैतिक जुन प्रस्ताव छ, फौजदारी अभियोग लगाउने तहको प्रस्ताव छ, त्यो प्रस्तावमाथि छलफल गरिकन बहुमत अल्पमत बनाउन खोज्नुभयो भने कमरेड केपी ओलीले कुनै पनि बेला त्यसलाई अस्वीकार गरिकन पार्टी एकता भङ्ग भएको घोषणा गर्न सक्नुहुन्छ। दोस्रो अवस्था, यदि तपाईँले संसदीय दलभन्दा बाहिरबाट अविश्वास प्रस्तावको खेल खेल्नुभयो भने त्यस्तो अवस्थामा पार्टी एकता भङ्ग भएको ठहर्छ। तपाईँहरूले त्यो दुईटा काम नगर्नुहोला। अझै पनि पार्टी एकताको रक्षाका लागि हामी पहल गर्छौँ र स्वाभाविक रूपमा हामी त्यति बेला धेरै नेताहरू पहल गरिराखेका थियौँ। कस्तोसम्म स्थिति थियो भन्दाखेरि एक समय त कस्तो भन्दाखेरि शङ्कर पोखरेल र सुभाष नेमाङलाई प्रचण्ड र माधव नेपालको घरमा जान नदिनु भन्ने सम्मको पनि प्रचार गरियो, किनकि उनीहरू गएर नेतालाई कन्भिन्स गर्लान् भन्ने प्रकारको बुझाइका आधारमा चाहिँ एकताको लागि पहल गर्नेहरूलाई रोक्ने खालको कोसिस पनि भयो। फुटका लागि कस्तो डिजाइन रहेछ भन्ने कुरा त्यसले पनि बताउँछ। आज जुन प्रकारको घटना घटेको छ त्यो चाहिँ मुख्य कारण के हो त भन्दाखेरि दलभन्दा बाहिरबाट अविश्वासको प्रस्ताव ल्याउने प्रयास। तपाईँहरू संसदीय प्रणाली भएका मुलुकमा रहनुभएका कमेडहरू हुनुहुन्छ भने दलभन्दा बाहिरबाट चाहिँ कुनै पनि दलले अविश्वास प्रस्ताव दर्ता गर्न मिल्छ? दलभन्दा बाहिरबाट अविश्वास प्रस्ताव दर्ता गर्नका लागि सबभन्दा पहिले औपचारिक रूपमा दल विभाजन गर्नुपर्छ। दल विभाजन नगर्ने, दलभन्दा बाहिर गएर अविश्वासको प्रस्ताव दर्ता गर्ने कुरा संसदीय मर्यादा अनुकूल हुन्छ? पार्टीमा छलफल नगर्ने, पार्टीभन्दा बाहिर गएर चाहिँ अविश्वास प्रस्तावको खेल खेल्ने, त्यो कुरा स्वीकार्य हुन सक्छ? वास्तवमा उहाँहरूले जे काम गर्नुभयो, दलभन्दा बाहिर गएर चाहिँ अविश्वास प्रस्ताव दर्ता गर्ने जुन कोसिस गर्नुभयो, आजका सन्दर्भमा पार्टी विभाजनको कारक तत्त्व चाहिँ यदि मान्नुहुन्छ भने दुईटा कारण हुन्। एउटा, प्रचण्ड कमरेडको नेतृत्वमा प्रस्तुत गरिएको अभियोग पत्र जसले पार्टी विभाजनको आधार तयार गर्यो। दोस्रो कुरा, दलभन्दा बाहिर गएर चाहिँ सांसदहरूको हस्ताक्षर सङ्कलन गरिकन संसदमा अविश्वास प्रस्ताव दर्ता गर्ने जुन चलखेल भयो, त्यो चलखेल नै आजको पार्टी विभाजनको कारक तत्त्व हो। उहाँहरूले भन्नुहोला हामीले त दर्ता गरिसकेका थिएन, त्योभन्दा पहिले चाहिँ प्रधानमन्त्रीले चाहिँ संसद विघटनको सिफारिस गर्नुभयो भन्नुहोला। तर राष्ट्रपतिकोमा दलको निर्णय बिना, पार्टीको निर्णय बिना विशेष अधिवेशन माग्नका लागि समावेदन जाने खालको कुरा स्थायी कमिटीको बैठकले नरोकिया भए त उहाँहरूले गर्नुभएकै थियो नि। त्यस अर्थमा उहाँहरू चाहिँ विधि पद्धतिको कुरा गर्ने, तर विधि पद्धतिलाई सबभन्दा ज्यादा उल्लङ्घन गर्ने व्यक्तिका रूपमा उहाँहरूको भूमिका रह्यो भन्ने मलाई लाग्छ। त्यस अर्थमा हामी विधि र पद्धतिका पक्षमा छौँ। हामी संस्थापन पक्ष हौँ, किनकि हामीसँग चाहिँ पार्टीको प्रथम अध्यक्ष पनि हामीसँग हुनुहुन्छ, पार्टी महासचिव पनि हामीसँग हुनुहुन्छ र अहिलेको अवस्थामा हामीले पार्टी एकताको रक्षाका लागि भनेर चाहिँ पार्टी केन्द्रीय कमिटीको विस्तार गरेका छौँ। अब हाम्रो पार्टी केन्द्रीय कमिटी भनेको 1179 को रहेको छ। अब पार्टीमा कुनै प्रकारको विभाजन गर्नका लागि 1179 भित्र चाहिँ 40% पुर्याउनु पर्ने बाध्यकारी अवस्थामा उहाँहरू हुनुहुन्छ। त्यस अर्थमा म के ठान्छु भन्दाखेरि उहाँहरूले 40% पुर्याउन सक्ने कुनै अवस्था छैन। यस्तो अवस्थामा चाहिँ पार्टीको आधिकारिक पार्टीका रूपमा चाहिँ कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको पार्टी नै पार्टीको आधिकारिक पार्टी हो। संस्थापन पक्ष त्यही नै हो।
उहाँहरूले चाहिँ नयाँ पार्टी बनाउनु पर्यो भने अब उहाँहरूले निर्वाचनको अभियान सुरु भइसकेको छ। निर्वाचन आयोगले जति बेला पार्टी दर्ताका लागि आह्वान गर्छ त्यति बेला उहाँहरूले अलग पार्टी दर्ता गर्नुपर्ने स्थिति सिर्जना भएको छ भन्ने मलाई लाग्छ। अहिलेकै पार्टीभित्र उहाँहरूले वैधानिकता प्राप्त गर्ने कुराको आधार समाप्त भइसकेको छ, किनकि उहाँहरूसँग प्रथम अध्यक्ष पनि हुनुहुन्न, उहाँहरूसँग महासचिव पनि हुनुहुन्न। पार्टीका निर्णयहरूको वैधानिकता प्रमाणीकरण महासचिवका माध्यमबाट हुन्छ, पत्राचार प्रथम अध्यक्षका माध्यमबाट हुन्छ। त्यो दुवै वैधानिकता अहिले कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। अर्कोतर्फ चाहिँ अहिले प्रतिनिधि सभाको विघटन पछाडि संविधानले त्यसलाई स्वीकार गर्दैन भन्ने प्रकारको प्रचार चलाउने प्रयास भइरहेका छ। म तपाईँहरूका बिचमा के भन्न चाहन्छु भन्दाखेरि स्वाभाविक रूपमा हाम्रो संविधानले के भन्छ भन्दाखेरि प्रतिनिधि सभासम्म प्रधानमन्त्री चयनको विकल्प रहन्जेलसम्म प्रतिनिधि सभा विघटन गर्नु हुँदैन भन्ने मान्यता नै संविधानको मान्यता हो। तर जति बेला प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो र चुनावमा जाने फैसला गर्नुभयो त्यति बेला उहाँ 2/3 नजिकको प्रधानमन्त्री हुनुहुन्थ्यो। हाम्रो दल औपचारिक रूपमा विभाजन भएको थिएन, संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको थिएन, कांग्रेसले विकल्प दिन्छु भनेर दाबी गरेकै थिएन। त्यस्तो अवस्थामा 2/3 प्रधानमन्त्रीले नयाँ जनादेशका लागि जान्छु भन्ने कुरालाई हाम्रो संविधानले रोकेको छैन। त्यस अर्थमा चुनावमा जाने 2/3 नजिकको प्रधानमन्त्रीको स्टेपलाई सर्वोच्च अदालतले अन्यथा भन्छ भनेर ठान्नु चाहिँ त्यो गलत हो भन्ने मलाई लाग्छ। चाहे त्यो संसदीय प्रणाली भएका मुलुकको कुरा होस्, चाहे हाम्रो संवैधानिक प्रबन्धको कुरा होस्, संविधानले स्वाभाविक रूपमा चाहिँ बहुमत प्राप्त प्रधानमन्त्रीलाई नयाँ जनादेशका लागि चुनावमा जान रोकेको अवस्था छैन। हङ पार्लियामेन्टको अवस्थामा जे व्यवस्था छ त्यो चिजलाई आधार बनाएर चाहिँ प्रधानमन्त्रीको कदम बेठिक भन्ने खालको जे चित्रण गरिएको छ त्यो हङ पार्लियामेन्टको अवस्थाको चित्रण हो। यति बेला हङ पार्लियामेन्ट छैन, यति बेला नेकपाको संसदीय दल विभाजित भएको अवस्था थिएन। त्यो चिजलाई ध्यानमा राखेर चाहिँ प्रधानमन्त्रीका तर्फबाट जे कदम चालिएको थियो त्यो कदम चाहिँ संविधान सम्मत छ र त्यो लोकतान्त्रिक हो भन्ने कुरालाई बुझ्नु जरुरी छ। चुनावमा जाने कुरा अधिनायकवादी कुरा भनेर जसरी चित्रण गर्न खोजिएको छ, कतिपयले त यसलाई राजनीतिक कु भन्न थाल्नु भएको छ। वास्तवमा भन्नुहुन्छ भने राजनीतिक कु गर्न खोजिएको थियो, प्रधानमन्त्रीको कदमले त्यो कु अन्त्य भयो। वास्तविकता यस्तो हो। उहाँहरूले गर्न खोजेको स्टेप चाहिँ कु थियो, किनकि उहाँहरूले पार्टीको निर्णय बेगर, संसदीय दलको निर्णय बेगर, दल विभाजन नगरिकन जसरी अगाडि बढ्न खोज्नु भएको थियो त्यो षड्यन्त्रपूर्ण कु थियो। त्यो षड्यन्त्रपूर्ण कुलाई सम्माननीय प्रधानमन्त्रीको कदमले चाहिँ असफल पारेको कुरा सत्य कुरा हो। तर चुनावमा जाने कुरा चाहिँ के होइन भन्दाखेरि लोकतन्त्र विरोधी कदम भनेर भन्ने कुरा अथवा चाहिँ कु भन्ने कुरा यो चाहिँ मनोगत कुरा हो भन्ने मलाई लाग्छ। किनकि अहिलेसम्म चाहिँ संविधानका कुनै पनि अङ्गहरू चाहिँ निलम्बनमा परेका छैनन्, संविधानका कुनै धारा निलम्बनमा परेका छैनन्, सबै अङ्गहरू क्रियाशील छन्। प्रतिनिधि सभा मात्रै विघटन भएको छ, राष्ट्रिय सभा क्रियाशील छ, प्रदेश सरकारहरू क्रियाशील छन्, प्रदेश सभा क्रियाशील छ, स्थानीय सरकारहरू क्रियाशील छन्, संवैधानिक अङ्ग क्रियाशील छन्। बरु केपी शर्मा ओलीको नेतृत्वमा रिक्त रहेका संवैधानिक अङ्गहरूलाई पूर्ति गर्ने काम भएको छ। 45 दिन पछाडि ती सबै क्रियाशील हुन्छन्। यो हिसाबले हेर्नुहुन्छ भने लोकतन्त्रका सन्दर्भका बारेमा जुन प्रकारको स्थिति छ त्यो प्रकारको स्थिति लाई हामीले सकारात्मक रूपमा लिनुपर्छ र जनमतमा जाने कुरा भनेको लोकतन्त्रको सुन्दरता हो। यसले हाम्रो संघीय लोकतान्त्रिक गणतन्त्रलाई सबल र सुदृढ बनाउँछ। हामी चुनावबाट भाग्न खोज्यौँ र अस्थिरतातर्फ जान खोज्यौँ भने बरु चाहिँ लोकतन्त्र सङ्कटमा पर्छ। चुनावमा जाने कुराले लोकतन्त्र सङ्कटमा पर्छ भन्ने खालको कुरा होइन। आज सडकका नाममा जुन प्रकारको रमिता देखाउने काम भएको छ बरु त्यसमा लोकतन्त्र विरोधी शक्तिहरू, गणतन्त्र विरोधी शक्तिहरू, संघीयता विरोधी शक्तिहरू घुसपेट गर्न सक्ने खतरा चाहिँ रहन्छ। किनकि राज्य कमजोर भयो भने बरु त्यस्ता शक्तिहरूले मौकाको फाइदा उठाउन सक्छन्। यस्ता कुराहरूप्रति सबै सचेत हुनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अन्त्यमा मैले तपाईँहरूका बिचमा राख्नु खोजेको पक्ष के हो त भन्दाखेरि नेपालको राजनीतिभित्र चाहिँ हामी सधैँ अधिकारका प्रश्नहरूमा केन्द्रित भएर राजनीति गर्यौँ। झन्डै 7 दशक नेपालको राजनीतिको प्रश्न चाहिँ अधिकारका प्रश्नमा केन्द्रित रह्यो। बेला बखत हाम्रो पूर्व नेपाली कांग्रेसका सभापति गिरिजाप्रसाद कोइराला गर्वका साथ एउटा कुरा गर्नुहुन्थ्यो, एउटै पुस्ताले 3वटा क्रान्तिको नेतृत्व गर्यो भन्नुहुन्थ्यो। मैले त्यसलाई अर्को हिसाबले विश्लेषण गर्ने गर्थेँ। त्यो भने के हो त भन्दाखेरि
दुनियाँमा एउटा क्रान्तिबाट युगको परिवर्तन हुन्छ। नेपालमा हामीले 3वटा क्रान्ति गर्दाखेरि पनि युगलाई बदल्न सकेका छैनौँ। त्यो नेपालको राजनीतिको कमजोरीलाई कमरेड केपी शर्मा ओलीले बदल्न खोज्दै हुनुहुन्छ। अर्थात् उहाँको नेतृत्वमा हामी नेपाली समाजको युगलाई बदल्दैछौँ। म तपाईँहरूलाई के कुरा बताउन चाहन्छु भन्दाखेरि पछिल्लो इन्डिकेटरहरू मात्रै हेर्नुभयो भने ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई हेर्नुभयो भने हामीले गएको वर्ष मात्रै 5 स्थान प्रगति गरेका छौँ। हाम्रो पोजिसनमा सुधार गरेका छौँ। अर्थतन्त्रको आकारका हिसाबले भने गएको वर्ष हामीले 7वटा अर्थतन्त्रका मुलुकहरूलाई चाहिँ उछिनेर आफ्नो पोजिसनलाई सुदृढ गर्न सफल भएका छौँ र सम्माननीय प्रधानमन्त्रीले सन् 2022मा नेपाललाई मध्यम स्तरको मुलुकमा पुर्याउन सक्ने कुरा गर्नुभएको छ र त्यो सम्भव छ भन्ने मलाई लाग्छ। अर्थात् हामी युगलाई बदल्ने बाटोमा हिँडिराखेका बेलामा वास्तविक क्रान्ति चाहिँ अब सम्पन्न हुँदैछ। हिजो हामीले राजनीतिक क्रान्ति सम्पन्न गर्यौँ। अब कमरेड केपी शर्मा ओलीको नेतृत्वमा आर्थिक र सामाजिक क्रान्तिलाई सम्पन्न गर्ने दिशातर्फ हामी अगाडि बढ्दैछौँ। यो चुनाव, आउने चुनाव जुन हामीले घोषणा गरेका छौँ, यो चुनाव आर्थिक सामाजिक क्रान्ति सम्पन्न गर्ने चुनाव हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। त्यस अर्थमा तपाईँ विदेशमा रहनुभएका जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाललाई माया गर्ने, खास गरी नेपालको वामपन्थी आन्दोलनलाई साथ सहयोग दिँदै आउनुभएका जति पनि प्रवासी कमरेडहरू हुनुहुन्छ, यो चुनावको अभियानलाई सफल पार्नका लागि तपाईँहरूले भूमिका खेल्नुपर्छ। तपाईँहरूको भूमिकाले नेपालमा स्वाभाविक रूपमा लोकतन्त्रलाई बलियो बनाउने कुरामा, गणतन्त्रलाई सुदृढ गर्ने कुरामा र मुलुकको आर्थिक सामाजिक क्रान्तिलाई अगाडि बढाउने कुराहरूमा चाहिँ योगदान पुग्छ भन्ने मलाई लाग्छ। हाम्रो पार्टीको एउटा सङ्कटको कारणका रूपमा मैले चित्रण गर्ने गरेको एउटा विषय के छ भन्दाखेरि पुराना नेताहरू सधैँभरि पार्टीमा बसिरहन चाहने खालको प्रवृत्ति। आज हाम्रो सचिवालय, पुरानो सचिवालय भनौँ, अहिले हामी झन्डै 2तिर बाँडिएको अवस्था छ। त्यति बेलाको 9 जना कमरेडहरू मध्ये 6 जना कमरेडहरू त पार्टीको प्रमुख भइसकेका कमरेडहरू हुनुहुन्छ। लामो समय पार्टी नेतृत्व गरिसकेका कमरेडहरू। 3 जना कमरेडहरू पूर्व प्रधानमन्त्री हुनुहुन्छ र 1 जना कमरेड प्रधानमन्त्रीका रूपमा रहनु भएको छ भन्दाखेरि यो प्रकारको स्थिति नेपालको राजनीतिमा जुन प्रकारको स्थिति छ एउटा पार्टीभित्र, त्यो खालको स्थिति विश्वमा कहीँ छ र? आज हाम्रो पार्टीभित्रको अन्तरसङ्घर्षको एउटा महत्त्वपूर्ण कारण पुराना कमरेडहरू चाहिँ पद ओगडेर बसिरहने, अवसरहरूका लागि छिनाझप्टी गर्ने, यो खालको प्रवृत्ति पनि आजको सङ्कटको कारण हो। त्यस अर्थमा अब फेरि नेपालको कम्युनिस्ट आन्दोलनलाई नयाँ सिराबाट अगाडि बढाउने हो भने कमरेड केपी ओलीले भने जस्तै अब नयाँ पुस्तामा नेतृत्वलाई हस्तान्तरण गर्नका लागि तयार हुनुपर्छ। आजको हामीले जुन प्रकारको कमरेड केपी ओलीको नेतृत्वमा पार्टी पुनर्गठनको अभियान सुरु गरेका छौँ, त्यो अभियानको मकसद भने के हो त भन्दाखेरि नयाँ सिराबाट पार्टी निर्माण पनि हो। त्यस अर्थमा म तपाईँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि अहिलेको यो जुन प्रकारको लडाइँ छ, त्यो लडाइँले हामीलाई सही दिशातर्फ अगाडि बढाउँछ र हामी त अझ के भन्दैछौँ भन्दाखेरि कमरेड केपी शर्मा ओलीको तर्फबाट अहिलेसम्म कसैलाई कारबाही गरिएको छैन। चुनावमा आउन चाहनुभयो, आफूले गरेका गल्ती कमजोरीहरू स्वीकार गर्न तयार हुनुभयो, नयाँ पुस्तामा नेतृत्व हस्तान्तरण गर्न तयार हुनुभयो भने मिलेरै चुनावमा जान तयार छौँ हामी। हामी के होइन भनेर भन्दाखेरि हाम्रो उद्देश्य पार्टी विभाजन होइन, पार्टीलाई एकताबद्ध रूपमा अगाडि बढाउने मान्यताकै पक्षमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। हामी पार्टीको संस्थापन पक्ष हो, हामी पार्टीको मूलधार हो। अहिले पनि पार्टीलाई एकताबद्ध गर्ने कुराको जिम्मेवारी हाम्रो काँधमा रहेको छ र माओवादी आन्दोलनको लिगासीको प्रतित्व पनि हामी गरिरहेका छौँ, किनकि हामीसँग माओवादी जनयुद्धको रणनीतिकारका रूपमा चर्चामा रहनुभएका रामबहादुर थापा बादल पनि हामीसँग हुनुहुन्छ। हिजोको राष्ट्रिय संयुक्त जनमोर्चा जनआन्दोलनका रूपमा जुन आन्दोलनको नेतृत्व गर्नुभयो बाबुरामले, त्यसको दोस्रो नेताका रूपमा रहनुभएको टोपबहादुर रायमाझी पनि हामीसँग हुनुहुन्छ। त्यो हिसाबले हेर्नुहुन्छ भने हामी सबै प्रकारका आन्दोलनका विशेषताहरूलाई संश्लेषण गरिकन एउटा बलियो कम्युनिस्ट पार्टी निर्माण गर्ने दिशामा छौँ र स्वाभाविक रूपमा अबको बाटो नेपालको कम्युनिस्ट आन्दोलनको बाटो भनेको लोकतान्त्रिक कम्युनिस्ट पार्टी निर्माणको बाटो हो, जुन मदन भण्डारीको नेतृत्वमा अगुवाईमा हामीले त्यो बाटो अगाडि बढाएका थियौँ। चाहे हिजो जनयुद्धको दिशामा अगाडि बढेका कमरेडहरू हुनुहोस् वा
जननेता मदन भण्डारीको नेतृत्वमा जनताको बहुदलीय जनवादको बाटो हुँदै अगाडि बढेका कमरेडहरू हौँ। सबै अब हिँड्ने बाटो भनेको लोकतान्त्रिक कम्युनिस्ट आन्दोलनको बाटो हो। अब हामी परम्परागत कम्युनिजमतर्फ जान सक्दैनौँ। हाम्रो दिशा, हाम्रो बाटो भनेको चाहिँ लोकतान्त्रिक कम्युनिजमको बाटो हो। त्यस अर्थमा यो बाटोको नेतृत्व कमरेड केपी शर्मा ओलीको अगुवाईमा भइरहेको छ। त्यसले मात्रै विश्व कम्युनिस्ट आन्दोलन रक्षात्मक बनेका बेलामा नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाएको थियो र अहिले पनि विश्व कम्युनिस्ट आन्दोलनभित्र एउटा नयाँ धारको विकास हामी गर्न सक्छौँ। यिनै कुराहरू म तपाईँहरूका बिचमा राखेर केही कुराहरू छन् भने छलफलको विषय अगाडि बढाउनका लागि अनुरोध गर्छु। सबैलाई धन्यवाद, लामो समय सुनिदिनु भयो। नमस्ते, अभिवादन।